हाई नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 3 अन्तर्गत चाहिँ हामी प्राइसिङको बारेमा पढ्न जाँदैछौँ है त। र यस च्याप्टरको चाहिँ आज हामी पार्ट 1 मा रहेका छौँ र यस प्राइसिङमा चाहिँ हामी सानो जुन प्राइसको डेफिनेसन पढ्छौँ र त्यसपछि प्राइसिङको बारेमा, त्यसपछि हाम्रो यो जुन जस्तै हाम्रो प्राइसिङ गर्नुको जुन अब्जेक्टिभहरू हुन्छन् त्यसको बारेमा कुरा गर्छौँ र त्यसपछि हामी यसै जुन प्राइसिङको चाहिँ इम्पोर्टेन्सहरूको बारेमा हामी चर्चा गर्छौँ र बाँकी रिमेनिङ पोर्सनहरूलाई चाहिँ हामी कभर गर्दै जान्छौँ है त। र यसै गरी चाहिँ अब हाम्रो यहाँ मेन कुरा छ यहाँ प्राइस भन्ने कुरा है त। हुन चाहिँ हामीले प्राइसिङको बारेमा पढ्ने हो भने मतलब हाम्रो मूल्य निर्धारण चाहिँ कसरी गरिन्छ त भन्ने कुरा रहेको छ यस च्याप्टरमा। र त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ प्राइसको बारेमा चाहिँ थाहा हुनुपर्ने हुन्छ। प्राइस भन्ने बित्तिकै के भयो, त्यो हाम्रो मूल्य है त। प्राइस भन्ने बित्तिकै मूल्य। अब नर्मल्ली अब यो प्राइस भन्ने बित्तिकै चाहिँ हामीले बुझ्दाखेरि है, सामान्य भाषामा यसरी बुझ्दाखेरि हाम्रो के हुन्छ त, यो प्राइस भन्ने बित्तिकै चाहिँ हामीले जस्तै वस्तु तथा सेवाहरू चाहिँ हामीले खरिद गर्दाखेरि के हुन्छ त, खरिद गर्दाखेरि जुन हामीले मनी पेमेन्ट गर्छौँ नि, एमाउन्ट अफ मनी हो, त्यो चाहिँ हामीलाई के लाग्छ त, एउटा प्राइस जस्तो लागिन्छ। अब जस्तै प्राइस भन्छ नि, जस्तै कुनै पनि वस्तुको मूल्य कति हो त भन्दा चाहिँ जति हामीले एमाउन्ट अफ मनी त्यो वस्तुको लागि तिर्छौँ त्यो नै हाम्रो लागि चाहिँ मूल्य हो भन्ने कुरा रहेको छ। र अब त्यसै गरी चाहिँ हामीले चाहिँ जुन भनौँ न एक्सचेन्ज भ्यालु पनि भन्न सक्छौँ है त। यो प्राइस भन्ने बित्तिकै यो के हो त, एउटा एक्सचेन्ज भ्यालु। जस्तै हामीले समथिङ केही हामीले लिएको भएको कारणले गर्दाखेरि त्यसको बापत चाहिँ हामीले दिएको एउटा एक्सचेन्ज भ्यालु। जस्तै हामी ए भन्ने व्यक्तिले चाहिँ के गर्यो त भन्दाखेरि यस्तै एबिसी भन्ने एउटा गुड्स किन्यो अरे। यो चाहिँ हामीले के छ त, गुड्स किन्यो अरे हो। यो गुड्स अब कसले रिसिभ गर्छ त, एले। यो उसले रिसिभ गर्छ, पाउँछ र यसको बापत यसले गुड्स त लियो। अब गुड्स लिइसकेपछि जुन अब ए भन्ने व्यक्तिले चाहिँ अब यो गुड्स बापत चाहिँ के गर्छ त, पेमेन्ट गर्छ है त। त्यो भनेको त के हो त, यो वस्तुको चाहिँ एउटा मूल्य हो भनेर चाहिँ हामीले सामान्यतया चाहिँ बुझ्न सक्छौँ। र तर जेनरली चाहिँ जुन हाम्रो प्राइस हुन्छ नि, मूल्य हो, मूल्य चाहिँ हाम्रो विभिन्न जुन फर्म्सहरूमा चाहिँ हुने गर्दछ। जस्तै अब हाम्रो रेन्ट पनि एउटा के हो त, मूल्य नै हो, एउटा भाडा नै हो। त्यसै गरी हामीले चाहिँ यसरी एमाउन्ट अफ द मनी यसरी बोरोइङ गरेको बापत अथवा युज गरेको बापत चाहिँ हामीले जुन तिर्नुपर्ने जुन ब्याज हुन्छ नि हो, त्यो पनि हाम्रो प्राइस अन्तर्गत चाहिँ पर्ने गर्दछ। त्यसै गरी हामीले चाहिँ अब एक ठाउँबाट अर्को ठाउँबाट आवत जावत गऱ्यौँ, अर्थात् हाम्रो यो ट्रान्सपोर्टेसन हामीले युज गऱ्यौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के पे गर्छौँ त, फी है त। फेयर भनौँ न त्यसलाई, फेयर पे गर्छौँ, त्यो पनि एउटा के हो त, प्राइस हो। त्यसै गरी हामीले कुनै पनि अब कलेजहरूमा अथवा कुनै पनि इन्स्टिच्युटहरूमा पढ्दाखेरि हामीले त्यो पढेको बापत हामीले के दिन्छौँ त, एउटा ट्युसन फी दिन्छौँ हो, त्यो पनि एउटा के हो त, प्राइस हो है त। त्यसै गरी कुनै पनि अब हाम्रो प्रोफेसनलहरू जस्तै डक्टरहरू, इन्जिनियरहरू भयो, त्यसै गरी लयरहरू भयो, त्यसै गरी सिएहरू भयो, उनीहरूले चाहिँ जुन सर्भिस प्रोभाइड गरेको बापत जति पनि एमाउन्ट अफ द मनी लिने गर्दछन् त्यो सर्भिस बापत हो, त्यो चाहिँ के हो त, फी हुने गर्दछ है त। त्यो फी पनि के हो त, एउटा प्राइसभित्र चाहिँ पर्ने गर्छ। जस्तै कुनै पनि एउटा भनौँ जुन प्राकृतिक व्यक्ति अर्थात् हाम्रो नेचुरल पर्सनहरू रहेका छन्, जुन नेचुरल पर्सनले चाहिँ अब कुनै पनि संस्थामा गएर चाहिँ काम गर्यो भनेदेखि त्यसको बापत चाहिँ उसले चाहिँ के पाउँछ त, एज अ कर्मचारी भएर काम गरिसकेपछि उसले पाउने भनेको के हो, स्यालेरी हो है। र त्यसै गरी कुनै पनि एउटा लेबर हुन्छ नि, जसले चाहिँ लेबरको काम गर्ने गर्दछ हो, जुन लेबरहरूले चाहिँ काम गरे बापत एउटा ज्याला अर्थात् वेजेस चाहिँ पाउने गर्दछ हो। यी सबै चाहे स्यालेरी होस्, चाहे वेजेस होस्, चाहे कुनै पनि काम गरेको बापत अथवा कुनै पनि काम मिलाएको बापत जुन व्यक्तिले पाउने जुन कमिसनहरू हुन्छ नि हो, ती सबै कमिसन, स्यालेरी, वेजेस, ट्युसन फीहरू भयो, त्यसै गरी फीहरू भयो, फेयरहरू भयो, इन्ट्रेस्टहरू भयो, रेन्टहरू भयो, यी सबै कुराहरू चाहिँ हाम्रो के हो त, प्राइसको चाहिँ फर्म्सहरू हो। भने चाहिँ जेनरली यसरी बुझ्दाखेरि चाहिँ एमाउन्ट अफ द मनी यसरी वस्तु तथा सेवाहरू चाहिँ खरिद गरेको भएको कारणले गर्दाखेरि जुन हामीले तिर्ने जुन पैसा हुन्छ नि त्यो मात्रै चाहिँ हाम्रो चाहिँ प्राइस होइन। जस्तै हामीले जुन घर भाडा तिर्ने, जस्तै कुनै पनि हामीले भनौँ न अपार्टमेन्टहरू युज गऱ्यो भनेदेखि अथवा कुनै पनि इक्विपमेन्ट्सहरू युज गरे बापत हामीले जुन रेन्ट पेमेन्ट गर्छौँ नि हो, त्यो पनि हाम्रो प्राइस अन्तर्गत पर्ने भयो है त। र यसै गरी चाहिँ अब हेऱ्यौँ त, जस्तै हाम्रो यहाँ रहेको छ जुन प्राइस है त, जसलाई हामीले भन्न सक्छौँ फर्म्स अफ प्राइस।
प्राइस भन्ने बित्तिकै अब जस्तै हाम्रो यहाँ हेरौँ, यो चाहिँ हाम्रो प्राइस यता आउने भयो र अर्को चाहिँ हामीले के को बापत त कुनै पनि प्रोडक्ट लिएको बापत अथवा कुनै पनि सर्भिस। जस्तै हामीले यसभन्दा अघिका च्याप्टरमा हामीले पढिसकेका छौँ, यो प्रोडक्ट भन्ने बित्तिकै चाहिँ हाम्रो जस्ट नट ओन्ली द गुड्स है, यसमा चाहिँ जस्तै कसैको आइडियाहरू भयो, कसैको जस्तै सर्भिसहरू प्रदान गर्छन् त्यो पनि एउटा प्रोडक्ट नै हो है त। भनेपछि एउटा सामान्य एउटा गुड्स मात्रै चाहिँ हाम्रो एउटा प्रोडक्ट होइन, प्रोडक्टभित्र चाहिँ हाम्रो सर्भिसहरू पर्ने भयो, त्यसै गरी एउटा कुनै पनि गुड्सहरू त पर्ने नै भइहाल्यो, त्यसै गरी कसैको आइडिया नलेजहरू एभ्रिथिङ पनि चाहिँ हाम्रो चाहिँ प्रोडक्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र अब यसरी हेरौँ त, जस्तै हाम्रो यो भयो एउटा प्रोडक्ट अथवा सर्भिसको हेरौँ है त के को लागि। हामी जस्तै यो प्राइस यो चाहिँ मूल्य भयो। अब हाम्रो नम्बर 1मा छ रेन्ट। अब रेन्ट के को लागि चाहिँ हामीले तिर्छौँ त भन्दा फर युजिङ है त, फर युजिङ। जस्तै एउटा कुनै पनि हाम्रो अपार्टमेन्ट अथवा कुनै पनि हाम्रो इक्विपमेन्ट्सहरू अथवा कुनै पनि मेसिनरी है त। र त्यसपछि नम्बर 2मा रहेको चाहिँ हाम्रो इन्ट्रेस्टको कुरा आउँछ। इन्ट्रेस्ट भनेपछि ब्याज के को लागि त फर युजिङ द एमाउन्ट अफ मनी, लोन लिए बापत पनि भन्न सक्छौँ हामीले यसलाई है त, फर युजिङ मनी है त। र त्यसपछि अब हाम्रो यहाँ के छ त, जस्तै अब फियरको कुरा आउँछ। फियर भन्ने बित्तिकै के हो त, फर मिन्स अफ ट्रान्सपोर्टेसन है त। र त्यसै गरी नम्बर 4मा हाम्रो छ ट्युसन फी। ट्युसन फी फर हाम्रो के को लागि त एजुकेसन है त। फर एजुकेसन रिलेटेड एक्टिभिटिज है त। र त्यसपछि हाम्रो नम्बर 5मा रहेको छ जस्तै फी। यो चाहिँ एक्जाम्पल मात्रै है, फर टेकिङ कुनै पनि के हो त हाम्रो सर्भिसहरू, फर टेकिङ सर्भिस अफ जस्तै हाम्रो डक्टर, त्यसै गरी हाम्रो इन्जिनियर है त, त्यसै गरी हाम्रो लयर, त्यसै गरी हाम्रो सिए एसेट्रा है त। ल यति मात्रै भयो। जस्तै यो यसरी चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। रेन्ट के को लागि भयो त, फर युजिङ अपार्टमेन्ट अथवा इक्विपमेन्ट। र त्यसै गरी इन्ट्रेस्ट अर्थात् ब्याज त्यो चाहिँ हाम्रो फर युजिङ मनी। र त्यसै गरी जुन फियर भाडामा चाहिँ फर मिन्स अफ द ट्रान्सपोर्टेसन, र ट्युसन फी फर एजुकेसन रिलेटेड एक्टिभिटिज, र हाम्रो फी फर टेकिङ सर्भिस अफ डक्टर, इन्जिनियर, लयर र सिए एसेट्रा है त। यी कुराहरू चाहिँ एउटा हाम्रो प्राइस चाहिँ यी फर्महरूमा, यसको जुन हाम्रो फर्म्सहरूमा चाहिँ प्राइस चाहिँ हाम्रो मूल्यहरू चाहिँ दिने गर्दछ कुनै पनि वस्तु तथा सेवाहरू अथवा कुनै पनि प्रोडक्ट अथवा सर्भिसहरू युज गरेको बापत है त। अब हामीले भन्दाखेरि नर्मली बुझ्दाखेरि यो प्राइस भन्ने बित्तिकै के रहेछ त, एउटा एक्सचेन्ज भ्यालु है त। अब यसको हेरौँ त मेन अब हाम्रो एन्सर चाहिँ यहाँ आउँछ। कहिलेकाहीँ अब हाम्रो 2 मार्क्समा पनि प्राइसको डेफिनेसन पनि सोध्न सकिन्छ, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला है त। अब रह्यो हाम्रो यो प्राइसको मिनिङ। अब प्राइस भन्ने बित्तिकै अब हेरौँ यसमा हाम्रो के छ, प्राइस इज है त। प्राइस इज एन एक्सचेन्ज है त। प्राइस इज एन एक्सचेन्ज भ्यालु। एक्सचेन्ज भ्यालु रहेछ, के रहेछ, एक्सचेन्ज भ्यालु रहेछ। that will purchase a finite है त, finite quantity, निश्चित क्वान्टिटी भन्न खोजेको यो, finite quantity, weight or other measures of a goods or सर्भिसेस है त। र अब नर्मल यो प्राइस भन्ने बित्तिकै एउटा हामीले जस्तै कुनै वस्तुको लागि जति पनि हामीले एमाउन्ट अफ मनी तिर्छौँ नि
त्यही चाहिँ हाम्रो लागि प्राइस हो भन्ने बित्तिकै यो प्राइसलाई चाहिँ हामीले चाहिँ के पनि भनेर बुझ्न सक्दो रहेछ, त्यो एउटा मोनिटरी भ्यालु अफ द प्रोडक्टले पनि चिज्न सक्ने रहेछौँ है त। द टर्म है त, द टर्म प्राइस denotes the monetary value है त, मोनिटरी भ्यालु अफ अ प्रोडक्ट भन्ने कुरा भयो। अब नर्मली बुझ्दाखेरि के रहेछ त हाम्रो, यसरी चाहिँ जुन पनि हाम्रो एमाउन्ट अफ द मनी हाम्रो जति पनि पेमेन्ट गर्छ नि कुनै पनि प्रोडक्टको एक्सचेन्जको लागि हो, त्यो नै हाम्रो के भयो त प्राइस भयो भन्ने कुरा भयो। जुन प्राइस चाहिँ है, अब जुन यो प्राइस चाहिँ कसले कसलाई दिन्छ त, कसले पाउँछ भन्दा जस्तै हामीलाई थाहा छ यसरी गुड्सहरू अथवा कुनै पनि जसमा चाहिँ हाम्रो एउटा रिसिभर र के हुन्छ पेयर हुने गर्दछ। जुन नर्मली चाहिँ हाम्रो बायर जसले खरिद गर्दछ अथवा जसले सर्भिस रिसिभ गर्छ, जसले चाहिँ के गर्छ त यो प्राइस चाहिँ यसरी पेमेन्ट गर्छ, अर्थात् हाम्रो पेड गर्छ भनौँ। र कसले चाहिँ रिसिभ गर्छ भन्दा चाहिँ हाम्रो जुन सेलर हुन्छ नि हो, जुन सेलरले चाहिँ यो प्राइस चाहिँ के गर्छ त रिसिभ गर्छ है त, बायरबाट सेलरले चाहिँ प्राप्त गर्छ भन्ने कुरा चाहिँ रहेको छ। र अब नर्मली हाम्रो यहाँ जस्तै हाम्रो फिलिप कोटलरका अनुसार चाहिँ हाम्रो प्राइसलाई पनि यसरी नै डिफाइन गरेको छ, जसरी हामीले अहिले पढेका छौँ। हेरौँ है त के रहेछ भनेर। According to फिलिप कोटलर, यसरी जुन हाम्रो राइटरहरूको परिभाषाहरू चाहिँ हामीले यसरी एक्जाममा चाहिँ इन्क्लुड गर्दाखेरि चाहिँ अलिक इम्प्रेसन राम्रो हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ अब मार्क्स अलिक पनि बढी दिन सकिन्छ नि त इम्प्रेसन राम्रो भएपछि। त्यही भएर सकभर चाहिँ कुनै पनि अब एउटा डेफिनेसन चाहिँ अब राइटरहरूले चाहिँ धेरै त डिफाइन त गरेकै हुन्छ, जस्तै प्राइसको यो जुन होस् अथवा कुनै पनि एउटा टर्मलाई चाहिँ अब धेरै राइटरहरूले चाहिँ यसरी व्याख्या गरेको पाइन्छ है, परिभाषित गरेको पाइन्छ। त्यसमध्ये चाहिँ आफूलाई जुन सजिलो लाग्छ त्यही सेलेक्ट गरेर कम्तीमा एक र सक्यो भनेदेखि अब जति पनि सकिहाल्यो। तर फेरि राइटरको परिभाषा लेख्ने भनेर धेरै लेखेर पनि भएन है त, एक अथवा दुई है त, यति लेख्दा इनफ नै हुन्छ। According to फिलिप कोटलर, प्राइस इज द के हो हाम्रो, प्राइस इज द एमाउन्ट अफ मनी। प्राइस इज द एमाउन्ट अफ मनी चार्ज फर है त, चार्ज फर द प्रोडक्ट अर सर्भिसेस है त। यो भयो, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। According to फिलिप कोटलरका अनुसार हाम्रो प्राइस इज द एमाउन्ट अफ द मनी, यो पनि के रहेछ त मूल्य भन्ने बित्तिकै एउटा एमाउन्ट अफ द मनी रहेछ, जुन चाहिँ कुनै पनि वस्तु तथा सेवाको लागि चाहिँ चार्ज गरिएको हुन्छ। त्यो वस्तु तथा सेवा चाहिँ रिसिभ गरेको बापत चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ है त। र यसरी चाहिँ जुन हाम्रो जुन मार्केटिङ मिक्स हुन्छ नि हो, त्यो मार्केटिङ मिक्सको चाहिँ प्राइमेरी इलिमेन्ट्सको रूपमा चाहिँ यो प्राइस चाहिँ पर्ने गर्दछ, जसलाई चाहिँ यसरी चाहिँ जुन मार्केटिङ प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ जुन हाम्रो मार्केटिङ म्यानेजरले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ मूल्यलाई चाहिँ है त। अब प्राइस चाहिँ यदि सुइटेबल छैन र जुन हाम्रो अब कुनै पनि झन् भनौँ न प्राइस चाहिँ सुइटेबल छैन कुनै पनि गुड्सको लागि अथवा कुनै पनि प्लेसको आधारमा अथवा कुनै पनि सर्भिसको आधारमा, त्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो कस्टमरहरू त सेटिस्फाइड हुँदैन। अथवा त्यो जुन मूल्य चाहिँ अब जस्तै गुड्स चाहिँ एकदमै लेस भ्यालुको छ तर प्राइस चाहिँ एकदम हाई भन्यो भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो वस्तुहरू बिक्री हुन्छ त हुँदैन नि त। झन् त्यस्तो वस्तुहरूको चाहिँ डिमान्ड बढ्नुको साटो झन् घटेर जान्छ, निल पनि हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ कुनै पनि मार्केटिङ म्यानेजरले यसरी जुन वस्तु तथा सेवाहरूको चाहिँ अथवा प्रोडक्ट अथवा सर्भिसहरूको मूल्य निर्धारण गर्दाखेरि प्राइसिङ गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसरी जुन हाम्रो कस्टमरहरूले एक्सेप्ट गर्न सक्ने बराबरको एउटा प्राइस चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ, अर्थात् हाम्रो एक्सेप्टेबल प्राइसहरू चाहिँ के गर्नुपर्ने हुन्छ त कोट गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो है त। नर्मल्ली यो हाम्रो चाहिँ प्राइसको डेफिनेसन चाहिँ यति नै रहेको छ। र अब आउँछ हाम्रो प्राइस भने चाहिँ मूल्य भयो। अब चाहिँ हाम्रो मेन कुरा चाहिँ यसमा प्राइसिङको कुरा आउँछ। अब यो प्राइसिङ भन्ने बित्तिकै हो त यो भनेको मूल्य निर्धारण गर्ने है त। मूल्य निर्धारण गर्ने चाहिँ कसरी भने मतलब कसरी गर्न सकिन्छ भन्दा त्यो वस्तुलाई चाहिँ जस्तै त्यो वस्तुको क्वालिटी कस्तो छ, त्यो वस्तुको चाहिँ क्वान्टिटी कति छ है, त्यसै गरी त्यो वस्तु चाहिँ कतिको भ्यालुएबल छ,
कतिको चाहिँ मार्केटमा अभाइलेबल छ, कतिको डिमान्ड छ, इत्यादि कुराहरूमा चाहिँ भर पर्ने गर्दछ है त। र अब यसरी प्राइसिङ भन्ने बित्तिकै एउटा यो के हो त, एउटा प्रोसेस हो जसमा चाहिँ जुन हाम्रो एउटा वस्तु तथा सेवाहरूको चाहिँ अथवा एउटा प्रोडक्टको चाहिँ है, एउटा पार्टिकुलर प्रोडक्टको चाहिँ त्यसलाई भ्यालुएसन कति दिने, यसको भ्यालु कति गर्ने त, यसको भ्यालु चाहिँ प्राइसिङहरू चाहिँ कसरी डिटरमाइन गर्ने त भन्ने कुरा चाहिँ हाम्रो यो प्राइसिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यसको डेफिनेसन हेरिहालौँ हाम्रो जुन प्राइसिङको जुन हाम्रो यो डेफिनेसन एकदमै इम्पोर्टेन्ट रहेको छ, एकदमै ध्यान दिनु होला यसलाई है त। जस्तै हाम्रो यो च्याप्टर 2 जस्तो चाहिँ हाम्रो यो जुन च्याप्टर 3 चाहिँ यस्तो लङ चाहिँ छैन, सर्ट नै छ। र मेन इम्पोर्टेन्ट भनेको च्याप्टर 2 पनि इम्पोर्टेन्ट छ, धेरै लङ पनि छ नि त, त्यसमा सबै कुरा छ, ब्रान्डिङको कुरा छ, प्याकेजिङको कुरा छ, त्यसै गरी हाम्रो अन्य धेरै प्रोडक्टहरूको बारेमा कुरा छ, त्यसलाई मजाले पढ्नु होला है त। र अब यसरी हेरौँ जुन हाम्रो प्राइसिङ भन्ने बित्तिकै के हो त, प्राइसिङ है त। प्राइसिङ इज द प्रोसेस है त। प्राइसिङ इज द प्रोसेस अफ डिटर्मिनेसन है त। प्राइसिङ इज द प्रोसेस अफ द डिटर्मिनेसन अफ एप्रोप्रिएट है त, सुइटेबल हुने जुन प्राइस है त, एप्रोप्रिएट भ्यालु टु अ हाम्रो के हो त, पार्टिकुलर प्रोडक्ट भन्ने कुरा भयो। र अब यसमा हेरौँ त, यसमा अरू नै कुरा पनि छ, जस्तै हेरौँ प्राइसिङ है त। प्राइसिङ इज द प्रोसेस अफ सेलेक्टिङ है त। प्राइसिङ इज द प्रोसेस अफ सेलेक्टिङ द के हो त हाम्रो, सेलेक्टिङ द प्राइसिङ अब्जेक्टिभ्स। त्यसै गरी हाम्रो जुन डिटरमाइनिङ द पोसिबल है त, डिटरमाइनिङ द पोसिबल रेन्ज के हो त हाम्रो, पोसिबल रेन्ज अफ प्राइस। जस्तो कुनै पनि वस्तु तथा सेवाहरूको अथवा कुनै पनि प्रोडक्टको चाहिँ कतिसम्म चाहिँ भनौँ न, कतिसम्म चाहिँ प्राइस राख्दा चाहिँ उचित होला त मार्केटमा, जुन हाम्रो कस्टमरले एक्सेप्ट गर्न सक्ने हो, त्यो पनि एउटा हाम्रो प्रोसेस के हो त, प्रोसेस अफ प्राइसिङ हो। यी सबै प्रोसेसहरूलाई एउटा हाम्रो प्राइसिङ भनिन्छ भनौँ न, जुन हाम्रो मूल्य निर्धारणको कुरा आयो नि त्यसमा, रेन्ज अफ प्राइसेस भनौँ यसमा। र त्यसपछि अब हाम्रो डेभलपिङ है त, डेभलपिङ प्राइस स्ट्राटेजिज, यो पनि हाम्रो प्राइसिङसँगै पर्ने भयो। डेभलपिङ प्राइस स्ट्राटेजिज है त। र त्यसै गरी हाम्रो यसमा के हुन्छ त, सेटिङ द फाइनल प्राइस। जस्तो कुनै पनि वस्तुको चाहिँ मूल्य कति हुन्छ फाइनल्ली चाहिँ हो, त्यो कुरा पनि यस अन्तर्गत नै पर्ने नै भयो है त। एन्ड त्यसपछि हाम्रो के हुन्छ त्यसमा, एन्ड इम्प्लिमेन्टिङ एन्ड कन्ट्रोलिङ है त, एन्ड कन्ट्रोलिङ प्राइसिङ डिसिजन, यो कुराहरू भयो। जुन जस्तै प्राइससँग सम्बन्धित मूल्य निर्धारण गर्दाखेरि जति पनि निर्णयहरू लिए नि हो, त्यो निर्णय लिइसकेपछि त्यो निर्णयलाई चाहिँ वास्तविक रूपमा चाहिँ कसरी कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ अब कसरी चाहिँ हामीले त्यो सक्सेस बनाउने भने चाहिँ त्यसलाई कन्ट्रोलिङ गर्दै चाहिँ जानु पनि हाम्रो यो प्राइसिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ। भने चाहिँ के पर्ने भयो त हाम्रो यो जुन प्राइसिङमा चाहिँ, जसमा चाहिँ सेलेक्टिङ द प्राइसिङ अब्जेक्टिभ, हाम्रो जुन यो मूल्य निर्धारण गर्नुको उद्देश्य के हो त भनेर चाहिँ यसरी मेन सेट गर्नु है त। त्यसपछि जस्तै हाम्रो नर्मली चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ जुन प्राइस चाहिँ कतिसम्म चाहिँ राख्दाखेरि ठिक हुन्छ, त्यसको रेन्जहरू पनि डिटरमाइनिङ गर्ने, त्यो पनि हाम्रो प्राइसिङ अन्तर्गत पर्ने भयो। त्यसै गरी जुन हाम्रो प्राइससँग सम्बन्धित जति पनि हाम्रो स्ट्राटेजिजहरू बनाउनु पर्ने हुन्छ हो, त्यो सबै हाम्रो प्राइसिङसँग चाहिँ पर्ने भयो है त। र त्यसै गरी हाम्रो वस्तु तथा सेवाहरूको चाहिँ प्राइसहरू डिटरमाइन गर्ने त पर्ने नै भइहाल्यो, यसरी फाइनल प्राइस सेटिङ भन्ने कुरा भयो। र यसै गरी इम्प्लिमेन्टिङ एन्ड कन्ट्रोलिङ प्राइसिङ डिसिजन, यी सबै कुराहरू चाहिँ हाम्रो यसैमा पर्ने भयो है त।
यो कुराहरू चाहिँ यसमा चाहिँ रहेको छ। अब हुन त हाम्रो यो प्राइसिङलाई पनि यसरी धेरै राइटरहरूले चाहिँ यसरी परिभाषित गर्नुभएको छ र यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो एकदमै सुइटेबल हजुरहरूलाई सजिलो हुने टाइपको चाहिँ जुन हाम्रो भनेको यहाँ रहेको छ, जस्तै कन्भर्स है त, कन्भर्सका अनुसार है त, कन्भर्सका अनुसार लेख्दाखेरि सजिलो होला हजुरहरूलाई है त। जस्तै हेरौँ त हाम्रो यो अकर्डिङ टु जहिले पनि यसरी अकर्डिङ टु भनेर चाहिँ लेख्नुपर्छ है। जस्तै कन्भर्स मात्रै भनेर चाहिँ लेख्नु भएन, अकर्डिङ टु कन्भर्स है त का अनुसार के रहेछ त हाम्रो प्राइसिङ भन्ने बित्तिकै डिसिजन। हेर्नुहोस् है त के छ हाम्रो यसमा, डिसिजन कन्सर्निङ है त, डिसिजन कन्सर्निङ प्राइस टु बी followed है त, प्राइस टु बी followed for a period of time may be called के हो त हाम्रो प्राइसिङ भन्ने कुरा भयो। के रहेछ त, डिसिजन कन्सर्निङ है त, कन्सर्निङ प्राइस टु बी followed for a period of a time may be called प्राइसिङ। जस्तै कुनै पनि समय अवधिमा चाहिँ त्यो जुन वस्तुहरूको लागि चाहिँ जति पनि एमाउन्ट अफ द मनी तिर्नुपर्ने हुन्छ नि त्यो नै चाहिँ हाम्रो के हो त प्राइसिङ अन्तर्गत चाहिँ पर्छ हो। त्यो चाहिँ कति प्राइस हुने भनेर जुन डिसिजन लिन्छ नि त्यो चाहिँ हाम्रो प्राइसिङ अन्तर्गत चाहिँ पर्ने भयो। र यसरी जुन प्राइसिङ गर्दा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो जुन वस्तु तथा सेवाहरूको चाहिँ मूल्य चाहिँ यदि हाम्रो सही अर्थात् हाम्रो एप्रोप्रिएट भ्यालुएसन हुन सकेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो जुन वस्तु तथा सेवाहरूको जुन मार्केट हुन्छ नि, मार्केट भ्यालु त्यो पुरै डाउन पनि हुन सकिन्छ। अर्थात् हाम्रो मार्केटमा हुने जुन डिमान्डहरू हुन्छ नि त्यो पुरै डाउन पनि हुन सकिन्छ। त्यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। यो भयो जुन हाम्रो जेनरल जुन हाम्रो कन्सेप्ट भयो जुन प्राइस र प्राइसिङसँग सम्बन्धित। र अब चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो अब्जेक्टिभ अर्थात् प्राइसिङको चाहिँ उद्देश्यहरू के छ त। जस्तै हाम्रो प्राइसिङ गर्नुको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो केमा चाहिँ विशेष फोकस गरेर अथवा केमा चाहिँ विशेष भनौँ न ओरिएन्टेड भएर चाहिँ हुन्छ, कसरी चाहिँ डिटरमाइन गरिन्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ रहेको छ। अर्थात् हाम्रो अब्जेक्टिभ अफ द प्राइसिङमा चाहिँ हाम्रो एउटा प्रफिट ओरिएन्टेड भएर चाहिँ प्राइसिङ गर्नेको कुरा छ र अर्को भनेको सेल्स ओरिएन्टेड भएर चाहिँ गरिने प्राइसिङको कुरा छ र अर्को चाहिँ हाम्रो स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ चाहिँ रहेको छ है त। त्यसलाई चाहिँ अब हामी यहाँ हेर्छौँ र त्यसभन्दा अगाडि चाहिँ जुन हामीले अहिलेसम्म पढेका कुराहरूलाई हामी हल्का रिभिजन गर्छौँ है त। र अब नर्मली हामीले प्राइस भन्ने बित्तिकै के बुझ्नुपर्छ त, एउटा एक्सचेन्ज भ्यालु जुन चाहिँ एमाउन्ट अफ द मनी चाहिँ हाम्रो बायरले चाहिँ कसलाई दिने भयो त, सेलरलाई। किन दिन्छ भन्दाखेरि जसले चाहिँ जुन गुड्सहरू रिसिभ गर्यो नि त बायरले, जुन वस्तु त सेवाहरू रिसिभ गरेको पाएको कारणले गर्दाखेरि अथवा वस्तुहरू युज गरेको कारणले गर्दाखेरि चाहिँ दिएको हुने गर्दछ है त। र यसरी जुन हाम्रो प्राइसको चाहिँ जुन फर्म्सहरू चाहिँ विभिन्न फर्म्सहरूमा चाहिँ दिन सकिन्छ। जस्तै हामीले यसरी कुनै पनि अपार्टमेन्ट अथवा कुनै पनि इक्विपमेन्ट युज गर्यो भनेदेखि त्यसको बापत चाहिँ हामीले एउटा भाडा अर्थात् रेन्ट दिने गर्दछ, त्यो पनि हाम्रो प्राइस अन्तर्गत नै पर्ने भयो। र त्यसै गरी हाम्रो के छ, इन्ट्रेस्टहरू भयो, फियरहरू भयो, ट्युसन फीहरू भयो, यी सबै चाहिँ हाम्रो सबै प्राइस अन्तर्गत चाहिँ पर्ने भयो। यो सबै हाम्रो फर्म्स अफ द प्राइस चाहिँ हुन् है त। र अब हाम्रो यो प्राइसको चाहिँ हाम्रो डेफिनेसन हेर्दाखेरि के छ त, प्राइस इज एन एक्सचेन्ज भ्यालु द्याट विल पर्चेज अ फिनिट क्वान्टिटी। इन्फाइनाइट भनेको भए चाहिँ हाम्रो कति हो भनेर हामीले काउन्ट गर्न सक्दैन थियो, तर फाइनाइट भनेको चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि चाहिँ निश्चित स्पेसिफिक। जस्तै हामीले कुनै पनि वस्तु खरिद गरेर जस्तै हामीले जस्तै मानौँ दालै किन्न गयो भनेदेखि पनि यो दाल, यो प्रकृतिको दाल है, यो नेचरको दाल र अथवा त्यसको नाम हुने गर्छ नि, हो यो दाल चाहिँ यतिमा चाहिँ यति क्वान्टिटीको चाहिँ 1 केजी दिनु न भन्छ नि, हो त्यसको अब ठ्याक्कै स्पेसिफिक प्राइस हुन्छ नि। 1 केजी बराबर यति, जस्तै 2 केजी लग्यो भने यति। त्यसै गरी अब पाउमा लाने हो कि हाफ मात्रै लाने हो कि त्यो सबै चाहिँ हाम्रो त्यो अनुसार चाहिँ हाम्रो चाहिँ प्राइसहरू चाहिँ निर्धारण हुने गर्दछ है त। अब मूल्य पनि हाम्रो जति क्वान्टिटीको लग्यो है, जति क्वालिटीको छ अथवा जति त्यसको वेट छ हो त्यो अनुसार चाहिँ हामीले चाहिँ पे गर्ने हो नि त है त। त्यो कुराहरू भयो, न त बढी पे गर्छौँ न त कम पे गर्छौँ है त। र प्राइस इज एन एक्सचेन्ज भ्यालु द्याट विल पर्चेज अ फाइनाइट क्वान्टिटी
weight or other measure of a goods or services भन्ने कुरा भयो है त. The term price denotes the monetary value of a product भन्ने कुरा भयो है त. According to Philip Kotler, price is the amount of money charged for the product or the service. र pricing is the process of determination of appropriate value to a particular product. Pricing is the process of selecting the pricing objective, determining the possible range of price, developing price strategies, setting the final price, and implementing and controlling pricing डिसिजन है त. र अब हेरौँ हाम्रो एकोर्डिङ टु द कन्भर्सको अनुसार चाहिँ हाम्रो प्राइस भन्ने बित्तिकै चाहिँ के रहेछ है त. एकोर्डिङ टु कन्भर्स, decision concerning price to be followed for a period of a time may be called प्राइसिङ भन्ने कुरा भयो. र अब यसरी चाहिँ हाम्रो प्राइसिङ र प्राइसलाई अब हामीले रिभिजन गरिसकेपछि अब हामी यहाँ हेर्न जाँदैछौँ अब्जेक्टिभ अफ प्राइसिङ. प्राइसिङ गर्नुको चाहिँ मेन हाम्रो अब्जेक्टिभ अर्थात् उद्देश्यहरू चाहिँ के रहेछ हामी यहाँ हेर्न जाँदैछौँ है त. अब्जेक्टिभ्स अफ प्राइसिङ है त. हाम्रो के होला त जुन अब्जेक्टिभहरू अन्तर्गत चाहिँ हाम्रो विशेष गरी चाहिँ 3वटासँग सम्बन्धित रहेर चाहिँ प्राइसिङ गर्ने गरिन्छ. जस्तै एउटा भनेको प्रफिटलाई आधार बनाएर अर्थात् हाम्रो प्रफिट ओरिएन्टेड. प्रफिट ओरिएन्टेड प्राइसिङ है त. र अर्को भनेको हाम्रो सेल्स ओरिएन्टेड प्राइसिङ. र अर्को भनेको चाहिँ हाम्रो स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ. प्राइसिङ है त. र अब हेरौँ त हाम्रो प्रफिट ओरिएन्टेड प्राइसिङ अन्तर्गत चाहिँ हाम्रो अब्जेक्टिभहरू नम्बर एमा चाहिँ के छ त भन्दा जस्तै हाम्रो चाहिँ जस्तो पहिला पोइन्ट लेखौँ त्यसपछि यसले चाहिँ के भन्न थालेको, यसमा हामीले के लेख्नुपर्छ भन्ने कुरा हामी हेर्छौँ है त. र यसरी नम्बर एमा रहेको चाहिँ हाम्रो एचिभ टार्गेट रिटर्न है त. भने मतलब हाम्रो जुन पनि टार्गेट यति रिटर्न हुनुपर्छ भनेर जुन हामीले टार्गेट गरेको हुन्छ नि त्यो चाहिँ एचिभ गर्ने भन्ने कुरा चाहिँ रहेको छ है त. यसमा चाहिँ हाम्रो एचिभ टार्गेट रिटर्न. र त्यसपछि हाम्रो नम्बर बीमा रहेको छ टु म्याक्सिमाइज है त. टु म्याक्सिमाइज प्रफिट. प्रफिट चाहिँ के गर्ने त म्याक्सिमाइज गर्ने भनेको चाहिँ रहेको छ. र यसै गरी जुन हाम्रो यहाँ सेल्स ओरिएन्टेड प्राइसिङ अन्तर्गत रहेर चाहिँ अब हाम्रो के छ त जस्तै हाम्रो सेल्स भोल्युम चाहिँ बढाउने है त. इन्क्रिज सेल्स भोल्युम. इन्क्रिज सेल्स भोल्युम. र त्यसपछि हाम्रो मेन्टेन अर द इन्क्रिज मार्केट सेयर. मेन्टेन अर इन्क्रिज मार्केट सेयर है त. र स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङमा अब हाम्रो के पर्छ जस्तै हाम्रो स्टेबलाइजेसन है त. स्टेबलाइजेसन अफ प्राइस. र त्यसपछि अर्को छ हाम्रो यसमा मिट कम्पिटिसन है त. मिट कम्पिटिसन. मिट कम्पिटिसन. र त्यसपछि हाम्रो छ सर्भाइभल. यति कुराहरू रहेको छ. यो पोइन्टहरू चाहिँ याद गर्नु होला. यो पोइन्टहरू आइसकेपछि हामीले नर्मली त अब एकचोटि पढिसकेपछि अथवा हामीले त अब एकचोटि पढेर त भएन, अझै यसँग हाम्रो फाइनल एक्जाम आउनको लागि अझै टाइम रहेको छ. त्यसै गर्दाखेरि चाहिँ एकदम राम्रोसँग पढ्नु होला है त. र यसरी हेर्दाखेरि हाम्रो प्राइसिङको चाहिँ अब्जेक्टिभहरूमा चाहिँ के छ त प्रफिट ओरिएन्टेड प्राइसिङ, सेल्स ओरिएन्टेड प्राइसिङ र हाम्रो स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ चाहिँ रहेको छ.
जसमा चाहिँ अब प्रफिट ओरिएन्टेड प्राइसिङमा चाहिँ एचिभ टार्गेट रिटर्न र म्याक्सिमाइज प्रफिट र सेल्स ओरिएन्टेड प्राइसिङ र जसमा चाहिँ हाम्रो के छ त इन्क्रिज सेल्स भोल्युम र मेन्टेन अर इन्क्रिज द मार्केट सेयर र स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ स्टेबलाइजेसन अफ द प्राइस मिड कम्पिटिसन र अर्को भनेको हाम्रो सर्भाइभलको चाहिँ कुरा आउने गर्दछ। यो पोइन्टहरूलाई चाहिँ यसरी हजुरहरूले चाहिँ जुन कपीमा यसरी नोट डाउन गर्नु होला है त, ठ्याक्कै यो स्ट्रक्चरमा हामीलाई एक्जाममा चाहिँ सजिलो हुन्छ याद गर्नको लागि है त। अब हामी यहाँ हेरौँ त, जस्तै अब हामी प्रत्येक जुन हाम्रो पोइन्टहरू रहेको छ त्यसको डिलिङ गर्छौँ है त। र अब सुरुमा हाम्रो नम्बर 1मा है त एकदम ध्यान दिनु होला, के छ त प्रफिट ओरिएन्टेड प्राइसिङ र नम्बर 2मा हाम्रो सेल्स ओरिएन्टेड प्राइसिङ र अर्को भनेर चाहिँ हाम्रो स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ चाहिँ रहेको छ। अब हेरौँ हाम्रो जुन प्रफिट ओरिएन्टेड प्राइसिङ अब्जेक्टिभ अन्तर्गत चाहिँ रहेर है त, यसमा चाहिँ हाम्रो रहेको छ नम्बर 1मा है त। नम्बर 1मा चाहिँ हाम्रो प्रफिट ओरिएन्टेड प्राइसिङ अब्जेक्टिभ्स। अब जस्तै हाम्रो प्रफिट ओरिएन्टेड भन्ने बित्तिकै के छ त, जुन हाम्रो नाफालाई चाहिँ एकदमै फोकस गरेर भने मतलब उनीहरूको जुन मेन फोकस हुन्छ नि, अर्थात् हाम्रो प्रिलिमिनेरी जुन फोकस हुन्छ नि, त्यो चाहिँ हाम्रो प्रफिट अर्थात् नाफामा चाहिँ रहने गर्दछ है त। जसमा चाहिँ यसरी जुन हाम्रो प्रफिट ओरिएन्टेड प्राइसिङ अब्जेक्टिभ अन्तर्गत जस्तै हाम्रो एचिभ टार्गेट रिटर्न पनि भयो, त्यसै गरी हाम्रो प्रफिटहरू म्याक्सिमाइज गर्नको लागि अर्थात् टु म्याक्सिमाइज प्रफिटको लागि भयो है त। भने मतलब अब यो नर्मल यो प्रफिट ओरिएन्टेड प्राइसिङ अब्जेक्टिभ भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ विशेष गरी प्राइमेरी फोकस अन प्रफिटमा चाहिँ विशेष चाहिँ फोकस गरेर चाहिँ गरिने अर्थात् मूल्य चाहिँ निर्धारण गर्ने गर्छ। कसरी चाहिँ हामीले म्याक्सिमम चाहिँ प्रफिट चाहिँ हामीले यसरी चाहिँ कमाउन सक्छौँ भने उद्देश्यले चाहिँ जुन प्राइसिङ चाहिँ गर्ने गरिन्छ है त। र अब यसमा पर्ने जुन हाम्रो रहेको छ नम्बर एमा एचिभ है त, एचिभ टार्गेट रिटर्न है त। एचिभ टार्गेट रिटर्न भने मतलब टार्गेट रिटर्नहरू चाहिँ एचिभ गर्ने भन्ने कुरा चाहिँ रहेको छ यसमा चाहिँ है त। जस्तै धेरै फर्महरूले चाहिँ अब एउटा आफ्नो जुन प्रफिट पर्सेन्टेजहरूदेखि लिएर अथवा एमाउन्ट अफ द मनी चाहिँ एउटा फिक्स जस्तो गर्छ क्या। भने मतलब नर्मली चाहिँ यो वर्ष अब आउने वर्ष चाहिँ हाम्रो कम्तीमा पनि अब 20% चाहिँ प्रफिट हुनुपर्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ फोकस गर्ने गर्दछ। जुन उनीहरूले जुन टार्गेट सेट गरेको हुन्छ नि हो त्यो टार्गेटलाई चाहिँ एचिभ गर्ने उद्देश्यले चाहिँ मूल्य चाहिँ निर्धारण चाहिँ गर्ने गर्दछ है त। यो एचिभ टार्गेट रिटर्न अन्तर्गत चाहिँ त्यही कुराहरू चाहिँ लेख्नु होला यसमा है त। जसमा चाहिँ उनीहरूले चाहिँ जस्तै उनीहरूको जुन कस्ट हुन्छ नि, नर्मली उनीहरूले कस्ट त बिहोर्छन्, कस्टमा पनि अझै पनि उनीहरूले चाहिँ यति जुन सर्टेन पर्सेन्टेज अफ प्रफिट चाहिँ एड गर्ने है हो, यति पुरै कस्ट प्लस हाम्रो प्रफिटलाई चाहिँ एड गरेर एउटा हाम्रो के आउँछ त मूल्य अर्थात् हाम्रो प्राइस चाहिँ डिटर्माइन चाहिँ हुने गर्दछ, प्राइसिङ हुने काम गर्दछ है त। र यसरी चाहिँ हाम्रो हेर्दाखेरि अब जुन हाम्रो टार्गेट रिटर्न हुन्छ नि, जुन यो भनेको त हाम्रो के हो त, यो भनेको हाम्रो टार्गेट हो र हाम्रो त यो के हो त रिटर्न पनि हो अर्थात् हाम्रो प्रफिट हो है त। यो टार्गेट रिटर्नहरूको चाहिँ विशेष गरी चाहिँ दुईवटा चाहिँ एस्पेक्टहरू चाहिँ इन्क्लुड गर्ने गर्दछ। त्यो भने मतलब जस्तै हामीलाई थाहा छ नि त, जुन रिटर्न पनि अब हाम्रो लगानी गरेर चाहिँ पाउने रिटर्न हो कि अब कुनै पनि वस्तु त सेल्स गरेर चाहिँ हामीले पाउने रिटर्न हो त भन्ने कुरामा चाहिँ भर गर्ने गर्दछ है त। यसै अन्तर्गत रहेर चाहिँ हाम्रो के छ त, जुन हाम्रो इट्स भनेको हाम्रो एचिभ टार्गेट रिटर्न अन्तर्गत चाहिँ रहेर चाहिँ है त। इट इन्क्लुड्स टार्गेट है त, टार्गेट रिटर्न अन एज फलोज भनौँ न, टार्गेट रिटर्न एज फलोज। जसमा चाहिँ अब कुनै पनि कम्पनीले चाहिँ विभिन्न एस्पेक्टहरूमा चाहिँ भर परेर चाहिँ गर्न सकिने गर्दछ। टार्गेट रिटर्न जुन हाम्रो एक्सपेक्ट भनौँ न, following
एक्सपेक्ट। नम्बर आईमा चाहिँ एउटा चाहिँ एचिभ टार्गेट रिटर्न, एचिभ टार्गेट रिटर्न अन सेल्समा चाहिँ टार्गेट रिटर्न भनेर चाहिँ भन्ने गर्दछ। जस्तै अब हाम्रो के छ त, यो जुन सेल्स भन्ने बित्तिकै वस्तु त सेवाहरू चाहिँ बिक्री वितरण गरेर चाहिँ जुन हामीले पाउने एमाउन्ट अफ द मनीको चाहिँ कुरा गर्छ है त, जसमा चाहिँ जस्तै हामीले यति बिक्री गऱ्यो भनेदेखि चाहिँ जस्तै 10% रिटर्न पाउनुपर्छ है यति सेल्समा, र त्यसै गरी अब यति सेल्समा चाहिँ 20% रिटर्न हुनुपर्छ है भन्ने एउटा जुन टार्गेट सेट गरेको हुन्छ नि, हो त्यो कुरा चाहिँ यसमा चाहिँ हुने गर्दछ। र त्यसपछि अर्को भनेको हाम्रो यहाँ छ जस्तै रिटर्न अन द इन्भेस्टमेन्ट है त, एचिभ टार्गेट। हामीले वस्तु त सेवाहरू बिक्री वितरण गरेर मात्रै हामीले प्रफिट कमाउनु पर्छ भन्ने मात्रै छैन नि त। जस्तै हामीसँग भएको जुन एमाउन्ट अफ द मनी अथवा कुनै पनि चिजहरू चाहिँ हामीले इन्भेस्टमेन्ट अर्थात् लगानी गरेर चाहिँ हामीले चाहिँ सर्टेन पर्सेन्टेज रिटर्न पाउन सक्छौँ नि त, त्यो कुराहरू चाहिँ यसमा आउँछ है त। एचिभ टार्गेट रिटर्न अन केमा हो त, हाम्रो इन्भेस्टमेन्टमा, टार्गेट रिटर्न अन द इन्भेस्टमेन्ट। जस्तै हाम्रो जुन टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ नि हो, यसमा जस्तै हाम्रो यति लगानी गऱ्यो भनेदेखि यति पर्सेन्टेज चाहिँ हाम्रो रिटर्न हुनुपर्छ है इन्भेस्टमेन्ट गरेको बराबरको। जस्तै मैले 5 लाख इन्भेस्टमेन्ट गरेँ भनेदेखि अब हाम्रो रिटर्न हामीले सेट गर्यो कति, यो वर्ष चाहिँ 5% हुनुपर्छ भनेदेखि हाम्रो कति आउँछ यसमा, 5 5 चाहिँ 25 भन्छ 25,000 चाहिँ हाम्रो यस्तो चाहिँ एउटा के भयो त रिटर्न भयो। यो 5% पनि हाम्रो एउटा पर्सेन्टेजमा चाहिँ आधारित रहेर चाहिँ एउटा रिटर्न भयो, यो कुराहरू भयो है त। यसरी चाहिँ हामीले जुन हाम्रो एचिभ टार्गेट रिटर्नमा चाहिँ हाम्रो रिटर्न अन सेल्समा हो कि रिटर्न अन इन्भेस्टमेन्टमा हो, यी कुराहरू पनि हाम्रो फरक फरक कुराहरू चाहिँ पर्ने गर्दछ है त। र यसपछि अब हाम्रो अब अर्को नम्बर बीमा रहेको छ टु म्याक्सिमाइज है त, टु म्याक्सिमाइज प्रफिट है त, टु म्याक्सिमाइज प्रफिट अर्थात् हाम्रो चाहिँ नाफा चाहिँ अब धेरै गर्ने, म्याक्सिमाइज गर्ने भने मतलब जस्तै नर्मली त अब कुनै पनि फर्महरूको चाहिँ के हुन्छ त भन्दाखेरि लगभगै सबै फर्महरूको भनौँ न, सबै फर्महरूको चाहिँ अब कसरी चाहिँ हामीले बढीभन्दा बढी चाहिँ हामीले नाफा कमाउने त। अब यसरी नाफा कमाउनको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भनेर चाहिँ उनीहरूको मेन फोकस चाहिँ हुने गर्दछ है त। र यसरी चाहिँ उनीहरूको जुन प्रफिट हुन्छ नि, नाफा चाहिँ अब कुनै निश्चित समय अवधि भरसम्म मात्रै प्राप्त गर्ने हो कि अब लङ रनसम्मै हामी म्याक्सिमम् प्रफिट हामीले कमाउने भन्ने चाहिँ उनीहरूको चाहिँ फरक फरक चाहिँ एक्सपेक्टहरू चाहिँ हुने गर्दछ। कुनै फर्मले चाहिँ सर्ट रनमा चाहिँ म यति चाहिँ कमाउँछु भनेर चाहिँ एउटा उनीहरूको यतिसम्म चाहिँ यति चाहिँ म कमाएर छाड्छु भन्ने कुरा हुन्छ, र कसैले चाहिँ अब लङ रनमा चाहिँ कुनै अब सर्टेन एउटा फिक्स तरिकाले चाहिँ यति चाहिँ हाम्रो चाहिँ कमाउनु चाहिँ पर्छ अर्थात् हाम्रो रिटर्न चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको हुन्छ है त। र यसरी चाहिँ जुन हाम्रो चाहिँ म्याक्सिमाइज प्रफिटहरू चाहिँ कसरी चाहिँ हामीले धेरै चाहिँ गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ जस्तै हाम्रो अब कुनै पनि सिङ्गल प्रोडक्टहरू बेचेर भनौँ न, बिक्री वितरण गरेर एउटा सिङ्गल प्रोडक्टहरूलाई मात्रै फोकस गरेर त्यसलाई बिक्री गरेर नाफा कमाउने कि अब हामीले कुनै पनि अलि धेरै भनौँ नम्बर अफ त अलि धेरै सङ्ख्यामा सेल्स गर्नेदेखि लिएर अथवा हामीले चाहिँ अब धेरै युनिट अफ जुन प्रोडक्टहरू हुन्छ त्यसलाई उत्पादन गरेर प्रफिट कमाउने कुराहरू चाहिँ फरक फरक चाहिँ हुने गर्दछ। अर्थात् हामीले यसमा भन्नुपर्दा चाहिँ यो जुन हाम्रो अब्जेक्टिभ छ नि हो, यो दिस अब्जेक्टिभ है त, दिस अब्जेक्टिभ इज एचिभड थ्रु हाम्रो के छ त, टु वेज, दुईवटा तरिकाबाट प्राप्त गर्न सकिन्छ। नम्बर 1 भनेको हाम्रो म्याक्सिमाइजेसन है त, म्याक्सिमाइजेसन अफ हाम्रो के भयो प्रफिट अन इच सिङ्गल युनिट अफ प्रोडक्ट मार्केटेड भन्ने कुरा भयो। र त्यसपछि अर्को भनेको चाहिँ प्रफिट है त, प्रफिट अन टोटल आउटपुट अर हाम्रो के छ त टोटल सेल्स भन्ने कुरा चाहिँ रह्यो, टोटल सेल्समा चाहिँ रहेर इत्यादि यो कुराहरू चाहिँ रहेको छ है त। नर्मली यिनी कुराहरू रहेको छ। अब यसपछि हाम्रो प्रफिट ओरिएन्टेड प्राइसिङ सकेपछि हाम्रो सेल्स ओरिएन्टेड
प्राइसिङ यो जुन हाम्रो सेल्स ओरिएन्टेड प्राइसिङ हामी चाहिँ भने मतलब जुन हाम्रो सेल्सलाई चाहिँ मध्यनजर गरेर चाहिँ यिनीहरूले चाहिँ के गर्ने भन्दा चाहिँ प्राइसको चाहिँ मूल्य अर्थात् मूल्य निर्धारण गर्ने भन्ने कुरा रहेको छ। अब हामीले चाहिँ अब के गर्न सकिन्छौँ भन्दाखेरि चाहिँ यहाँ नम्बर एमा छ इन्क्रिज सेल्स भोल्युम, अर्थात् हामीले चाहिँ अब सेल्सको भोल्युम चाहिँ अब म्याक्सिमम बढाउनको लागि अर्थात् हाम्रो डिमान्ड चाहिँ अब धेरै बढाउनु जति धेरै डिमान्ड भयो त्यति धेरै नै हाम्रो सेल्स हुन्छ नि त। त्यही भएर त्यसको लागि त अब हामीले डिमान्ड त बढाउनै पर्यो। हो यसरी डिमान्ड अथवा हाम्रो सेल्स भोल्युम बढाउनको लागि चाहिँ अब नर्मली चाहिँ फर्महरूले अब के गर्छ त मूल्य कम गर्छ। जस्तै प्राइस कम हुने बित्तिकै चाहिँ हाम्रो के हुन्छ त डिमान्ड इन्क्रिज हुन्छ नि त। जस्तै हामीलाई थाहा छ नि त ल अफ द डिमान्डको बारेमा। ल अफ द डिमान्ड अनुसार हाम्रो अब के हुन्छ त नर्मली भन्दाखेरि अब हाम्रो प्राइस घट्दा हाम्रो के हुन्छ डिमान्ड हुन्छ नि, जुन डिमान्ड चाहिँ बढ्छ। त्यसै गरी प्राइस बढ्दा के हुन्छ त डिमान्ड त घट्छ। यसरी अपोजिट रिलेसनसिप छ जुन हाम्रो माग र जुन हाम्रो मूल्यमा है त, अर्थात् हाम्रो प्राइस र डिमान्ड बिच। त्यही भएर चाहिँ यसरी चाहिँ डिमान्ड इन्क्रिज भयो भनेदेखि हाम्रो के इन्क्रिज हुन्छ त सेल्स भोल्युम इन्क्रिज हुन्छ। त्यसैले चाहिँ अब यो प्राइसको चाहिँ अब हामीले के गर्छौँ त प्राइसलाई घटाउने र प्राइसलाई घटाएर चाहिँ अब हामीले के गर्छौँ त डिमान्ड इन्क्रिज गर्छौँ नि त। हो यसरी चाहिँ सेल्स भोल्युमहरू इन्क्रिज गर्नको लागि चाहिँ के गर्नुपर्ने भयो त भन्दाखेरि जुन हाम्रो प्राइसलाई चाहिँ घटाउनु पर्ने भयो, त्यो कुराहरू चाहिँ रहेको छ है त। यसरी चाहिँ अब हामी हेरौँ नम्बर 2 मा सेल्स ओरिएन्टेड प्राइसिङको कुरा आउँछ है त। नम्बर 2 मा हाम्रो आउँछ सेल्स ओरिएन्टेड प्राइसिङ। अब हाम्रो यो जुन सेल्स ओरिएन्टेड प्राइसिङमा अब हाम्रो यो त प्राइसिङ अब्जेक्टिभ नै रहेछ जसमा इन्क्रिज भोल्युमहरू चाहिँ इन्क्रिज गर्ने भने मतलब जस्तै यसमा मेन अर्को कुरा पनि के आउँछ भन्दाखेरि चाहिँ है नम्बर एमा हेरौँ है त। नम्बर एमा चाहिँ एकदम ध्यान दिनु होला। यसमा हाम्रो अब सबै लेखेर त भ्याइँदैन नि त, त्यही भएर हजुरहरूले पनि बुकमा चाहिँ जस्तै हजुरहरूसँग अभाइलेबल भएको जुन बुकलाई चाहिँ मजाले एकपल्ट चाहिँ थ्रोली रिड गर्दा चाहिँ अझै पनि क्लियरिटी चाहिँ आउँछ है त। र यसरी जुन हाम्रो सेल्स भोल्युमहरू जस्तै पहिलाको वर्षभन्दा चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ 10%ले वृद्धि गर्ने भोल्युममा। जस्तै योभन्दा जस्तै पहिला इयरमा जस्तै हाम्रो जस्तै मानौँ हाम्रो प्रिभियस इयर भनेको गत वर्ष है त। प्रिभियस इयरमा चाहिँ हाम्रो जस्तै जम्मा 1 लाख बराबरको युनिट्स बराबरको चाहिँ हाम्रो के भएको छ त यदि सेल्स भएको थियो भनेदेखि यो जुन हाम्रो करेन्ट इयरमा चाहिँ अब 10% इन्क्रिज गर्ने भन्ने चाहिँ उनीहरूले टार्गेट सेट गरेको हुन्छ। जस्तै 10% भने चाहिँ कति भयो त 10,000 भनेपछि ओभरअल हाम्रो अब कति हुन्छ त 10,000 बढेछ। 1 लाख त पहिला नै थियो र अहिले 10,000 बढ्यो भनेपछि हाम्रो कति हुन्छ त्यसमा 1,10,000। र त्यसै गरी अब प्रिभियस अब इयरमा त भयो, अब करेन्ट इयर भयो, अब आउने वर्ष जुन अपकमिङ इयरहरू हुन्छ जसलाई हामीले के भन्छौँ त अब नेक्स्ट इयर भन्छौँ। जुन नेक्स्ट इयरमा अब हाम्रो नेक्स्ट इयरको लागि प्रिभियस इयर भनेको के हो त करेन्ट इयर हो। यो करेन्ट इयरको चाहिँ अब 1,10,000 को चाहिँ फेरि 10% इन्क्रिज गर्ने भन्छ भने चाहिँ 1,10,000 को 10% गर्दा कति इन्क्रिज हुन्छ त 11,000 हुन्छ भने चाहिँ ओभरअल यो वर्षमा आउँदाखेरि हाम्रो भोल्युम कति हुन्छ त 1,10,000 प्लस 11,000 गर्दा कति भयो त हाम्रो 1,21,000 बराबरको हो। यसरी चाहिँ जुन हाम्रो सेल्स भोल्युमहरू चाहिँ इन्क्रिज गर्ने र त्यसको लागि चाहिँ हाम्रो त्यसलाई मध्यनजर गरेर चाहिँ प्राइसिङ गर्ने अर्थात् मूल्य निर्धारण गर्ने भन्ने कुरा आयो है त। र अब यसपछि अब हाम्रो नम्बर बीमा छ मेन्टेन अर इन्क्रिज द मार्केट सेयर है त। इन्क्रिज हाम्रो यसमा के छ मार्केट सेयर। अब मेन्टेन पनि गरिराख्नु पर्यो र बढाउनु पनि पर्यो भन्ने कुरा चाहिँ रहेको छ। जुन हाम्रो मार्केट सेयर्सको जस्तै कुनै पनि हाम्रो प्रोडक्टहरूको अथवा जुन हाम्रो प्रोडक्टहरूको जुन लाइनहरू हुन्छ नि हो त्यो प्रोडक्ट लाइनहरूलाई चाहिँ विशेष त्यसको चाहिँ जुन मार्केट सेयरहरू हुन्छ उनीहरूको गुडविलहरूलाई चाहिँ एकदमै ध्यान दिएर यसलाई चाहिँ कसरी हामीले वृद्धि गर्न सक्छौँ त जुन कुनै पनि प्रोडक्टको चाहिँ जुन मार्केट सेयर्सहरू है त्यो अनुसार पनि हामीले चाहिँ यसरी प्राइसलाई चाहिँ डिटरमाइन चाहिँ गर्ने गर्दछ भनौँ न नर्मली है त। जस्तै अब हाम्रो अब थाहा नै छ हाम्रो सेकेन्डरी मार्केटमा कुनै पनि वस्तु तथा सेवाहरूको अब के हुन सकिन्छ त जुन सेकेन्डरी मार्केटमा अब हाम्रो यसमा के हुन्छ त भन्दाखेरि सेलिङहरू हुने गर्छ, ट्रेडिङ भनौँ न ट्रेडिङ हुन्छ, बाइङ एन्ड द सेलिङ भएर हुन्छ। त्यसै गरी र यो मार्केट सेयर चाहिँ कुनै पनि पार्टिकुलर प्रोडक्टहरूको चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ प्राइसिङलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। त्यसैले चाहिँ यसरी जुन प्राइसहरूलाई चाहिँ एकदमै सुपथ मूल्यमा एकदमै गुणस्तरीय वस्तु प्राप्त गर्यो भनेदेखि डिमान्ड त इन्क्रिज हुने नै भयो है त।
त्यो कुराहरू नै लेख्नु होला यसमा चाहिँ। र अर्को हाम्रो नम्बर 3 मा, अब नम्बर 3 मा अब हाम्रो यसको मेन जुन स्ट्याटस है त, स्ट्याटस के हो, ओरिएन्टेड प्राइसिङमा चाहिँ हाम्रो स्टेबलाइजेसन अफ द प्राइस है। प्राइसको स्टेबलाइजेसन भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ अब जुन हाम्रो प्राइसमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ छैन भने मतलब कुनै पनि वस्तुको मूल्य, जस्तै अब हाम्रो जस्तै मानौ एउटा वाइवाई चाउचो थियो जसको चाहिँ मूल्य चाहिँ हाम्रो 20 थियो, त्यो 20 रुपियाँ मूल्य चाहिँ हामी धेरै वर्षसम्म चाहिँ यसलाई चाहिँ फिक्स नै राख्ने, नो इन्क्रिज, बरु त्यसको जुन क्वान्टिटीमा अलिकति घटाउने, त्यसै गरी क्वालिटीमा अलिकति कम्प्रोमाइज गर्ने, तर त्यसको मूल्य चाहिँ एउटै हुनु पर्यो भन्ने तरिकाले चाहिँ जान्छ भनेदेखि त्यो चाहिँ हाम्रो स्ट्याटस ओरिएन्टेड प्राइसिङ चाहिँ रहेको छ। अथवा कुनै पनि वस्तुको मूल्य चाहिँ 20,000 छ अरे, र यसको चाहिँ अब क्वालिटी त्यति, यो 20,000 हुँदाखेरि जति क्वालिटीको थियो र जति क्वान्टिटीको थियो त्यसलाई चाहिँ मेन्टेन गर्ने, एउटा चाहिँ स्टेबलाइजेसन कि एउटा स्थिरता, मूल्यमा चाहिँ स्थिरता ल्याउने भन्ने कुरा भयो। र अर्को भनेको मिड कम्पिटिसन। मिड कम्पिटिसन भन्ने बित्तिकै जस्तै कम्पिटिटर्सले चाहिँ आफूले जुन डिलिङ गरिरहेको प्रोडक्ट हुन्छ त्यो प्रोडक्टको चाहिँ उनीहरूले पनि त्यही, अब कम्पिटिटर्स भने चाहिँ त्यही हो, जस्तै आफूसँगै रिलेटेड गुड्सहरू हुने गर्दछ, आफूले जुन डिलिङ गर्ने गुड्सहरू हो, त्यो जुन गुड्सहरूको चाहिँ उनीहरूले चाहिँ यदि चाहिँ अलि सस्तो मूल्यमा गुड्सहरू सेल्स गरिरहेको छ भनेदेखि पनि कम्पिटिटर्सलाई ध्यान गरेर पनि उनीहरू अनुसार नै अलिक प्राइस चाहिँ अब घटाउनेदेखि लिएर, अथवा कम्पिटिटर्सले बढायो भनेदेखि आफूले पनि यसरी मार्केटको डिमान्ड अनुसार हल्का यसरी बढाइहेर्ने है, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। मिड कम्पिटिसनमा हाम्रो नर्मली चाहिँ हाम्रो कम्पिटिटर्सहरूले जुन प्राइसिङ अर्थात् मूल्य निर्धारण गर्छ नि हो, त्यसको आधारमा चाहिँ प्राइसिङ गर्ने भन्ने कुरा रह्यो। र अर्को सर्भाइभलमा चाहिँ अब विशेष गरी चाहिँ जुन हाम्रो अब के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो यदि मार्केटमा चाहिँ कुनै पनि प्रोडक्टको एकदमै डिमान्ड चाहिँ घट्यो, अब प्रोडक्ट एकदमै अब मार्केटमा यसको मार्केट सेयर पुरै डाउन भयो भनेदेखि त्यस्तो अवस्थामा त्यो प्रोडक्टको त अब कसरी चाहिँ प्रोडक्टको क्वालिटीदेखि लिएर क्वान्टिटीदेखि लिएर यसको चाहिँ कसरी चाहिँ अब भनौँ न मूल्य घटाएर हुन्छ कि कसरी चाहिँ यसको डिमान्ड इन्क्रिज गर्नेतर्फ चाहिँ लाग्नुपर्छ, सकभर त्यो प्रोडक्टको चाहिँ अस्तित्व नै मार्केटबाट नहटाउने, र जसरी भए पनि यो बजारमा चाहिँ मार्केटमा चाहिँ यो प्रोडक्ट चाहिँ टिकाइराख्ने भन्ने उद्देश्यले चाहिँ गरिन्छ भनेदेखि है, त्यसरी चाहिँ जुन मूल्यहरू चाहिँ निर्धारण गरिन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले सर्भाइभलको आधारमा चाहिँ यसरी प्राइसिङ चाहिँ डिटरमाइन गर्यो भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। नर्मली नै यी कुराहरू रहेको छ। यसरी जुन हाम्रो यो चार्ट रहेको छ ती चार्टलाई चाहिँ मजाले चाहिँ हेर्नु होला है त। जुन यो भइहाल्यो। र यसरी हाम्रो अब्जेक्टिभ अफ द प्राइसिङ भनेपछि तीनवटा कुरा याद हुनु पऱ्यो, एउटा प्रफिट ओरिएन्टेड प्राइसिङ, र अर्को भनेको हाम्रो सेल्स ओरिएन्टेड प्राइसिङ, र अर्को भनेको हाम्रो स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ है। र प्रफिट ओरिएन्टेड प्राइसिङमा चाहिँ हाम्रो एचिभ टार्गेट रिटर्न, र त्यसपछि अर्को टु म्याक्सिमाइज प्रफिट, र त्यसै गरी हाम्रो सेल्स ओरिएन्टेड प्राइसिङमा चाहिँ हाम्रो इन्क्रिज सेल्स भोल्युम र मेन्टेन अर द इन्क्रिज मार्केट सेयर भन्ने कुरा भयो। र त्यसै गरी हाम्रो नम्बर 3 मा चाहिँ स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङमा चाहिँ स्टेबलाइजेसन अफ द प्राइस र मिड कम्पिटिसन र सर्भाइभलको चाहिँ कुरा आउने गर्दछ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो जुन प्राइसिङको चाहिँ अब्जेक्टिभ त सकिसकेका छौँ, र अब चाहिँ हामी इम्पोर्टेन्सको बारेमा पढ्छौँ, र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ जुन हाम्रो प्राइसिङ अलाउन्सेस र डिस्काउन्ट, त्यसका मिनिङ र हामी टाइप्सहरूको बारेमा पढ्छौँ है त। त्यसपछि लगभग यो च्याप्टर त हाम्रो सर्ट नै रहेको छ, त्यस्तो च्याप्टर 2 जस्तो एकदम लङ चाहिँ छैन, हाम्रो कन्सेप्टहरू एकदम लिमिटेड रहेको छ यसमा। र यसरी प्राइसिङको च्याप्टर सकिसकेपछि जुन हाम्रो च्याप्टर 4 जुन हाम्रो डिस्ट्रिब्युसन प्लेस है त, डिस्ट्रिब्युसन अथवा प्लेसको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र यसरी चाहिँ आजको जुन हाम्रो च्याप्टर 3 प्राइसिङको चाहिँ पार्ट 1 चाहिँ यहीँ सकिन्छ। र यदि हजुरहरूलाई केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला है त। र एकदमै इफेक्टिभली रिभिजन गर्दै मजाले पढ्नु होला है त।